मान्छेका आक्षेपहरू सम्भवतः अवसर हुन्छ पार्टीको उपाध्यक्ष भएकाले तपाईले आम मानिसलाई सम्बोधन गर्नको लागि भुटानी शरणार्थी प्रकरणमा पनि नेकपा एमालेको बारेमा धेरै कुराहरू उठ्यो। अब एउटा नेकपा एमाले मात्र के राज्य नै कब्जा गर्दा रहेछन्। अब अलिअलि राजनीतिज्ञहरूलाई पहिलेदेखि दोष लाग्थ्यो, अब ती राजनीतिज्ञहरूले यस्ता बिचौलिया यस्ता दलालहरूलाई पनि संरक्षण दिएछन्, यस्ता गिरोहरूलाई पनि संरक्षण दिएर पालेर राखेछन् कि त्यसले मुलुकको आन्तरिक मामिला सुरक्षा हेर्ने जस्तो संवेदनशील मन्त्रालय गृह मन्त्रालयका आउने जाने गृहमन्त्रीहरू सचिवहरू प्रधानमन्त्रीसम्मलाई प्रभाव पार्ने प्रधानमन्त्रीका घरमा घरसम्म पुगेर सिङ्गो राज्य संयन्त्र परिचालन गरेर एउटा स्वाभिमान मुलुकको नागरिकलाई अर्को कुनै थर्ड वर्ल्डको नक्कली शरणार्थी बनाएर देशबाट बाहिर विदा गर्ने खालको संयन्त्रमा इन्भल्भ छ नेपाली पोलिटिक्स, त्यसमा एमाले पनि अछुतो देखिएन। यो ज्यादै दुःखलाग्दो कुरा हो। म चाहिँ भन्छु राष्ट्रिय बेइज्जती हो यो। तपाईँको घरको कुनै एउटा परिवारको सदस्यले कुनै नचाहिँदो काम गर्यो भने तपाईँले चाहिँ त्यसको बापत चाहिँ के इनारमा हाम फाल्ने हो र भन्नुहोस् त। गाउँ बेइज्जती हुने नै घटना घटायो, तपाईँ के गर्नुहुन्छ? तर आफ्नो इज्जत र आफ्नो धर्मले बोल्दाखेरि यसो गर्नु हुँदैन थियो, बोल्नु पर्थ्यो नि। यो चाहिँ यसो गर्नु हुँदैन थियो, यो कुरा गलत थियो, त भन्न सकिँदैन। बिल्कुल ए हुँदै होइन होइन, अनि ढाकछोप यो बिल्कुल के छ भने पानी सर्किहाल्ने। मलाई पर्सनली भन्नुहुन्छ सोध्नुहुन्छ भने यो गलत कुरा हो। हामीले हाम्रो पार्टीको बैठकमा कुरा उठ्यो, उठेपछि इभन म तपाईँलाई भनौँ हाम्रो सुभाष नेमाङजीले नै उठाउनु भयो। उहाँले के भन्नुभयो भने हामीले यस बारेमा बोल्न पर्ने स्थिति छ। म त त्यो दलको उपनेता पनि हो नि, मैले के बोलौँ? सार्वजनिक रूपले मलाई प्रश्न गर्छन्। त्यसपछि हामीले नै त्यहाँ भन्यौँ चाहिँ टोपबहादुरजीलाई चाहिँ सस्पेन्ड गरौँ। सस्पेन्ड भयो, केही ढिलो भयो तर हामीले गऱ्यौँ, ढिलो भए नि गऱ्यौँ। तर त्यही ढङ्गले अर्को दलको एकजना चाहिँ मन्त्री पूर्व मन्त्री पर्नु भएको छ, त्यो दलमा प्रश्न उठिरहेको छ, उहाँहरू चुप लागेर बस्नु। त्यसलाई छोडिदिनुहोस्। अनुशासन भने कसरी मबाट सुरु गर्नुपर्छ त्यही त। तर तपाईँले त्यहाँबाट रोकिदिनुभयो होइन, जब त्यहाँबाट अर्को तहमा गयो प्रधानमन्त्रीको अफिस, प्रधानमन्त्रीको सेक्रेटेरिएट, प्रधानमन्त्रीको तपाईँको पार्टी अध्यक्षको वरपर हिँड्ने जो जसले सम्हालिरहेछ उहाँको पनि आन्तरिक मामिला, त्यहाँ पनि मान्छेसँग जोडिएपछि होइन। त्यसमा यसो म चाहिँ के भन्छु भने त्यो कुरा चाहिँ मिडियामा सार्वजनिक हुन्छ, मलाई चाहिँ थाहा छैन। यत्रो घटना तपाईँले सेटिङमा चलिरहेको थियो, ल्याएको त मिडियाले हो, विशुद्ध मिडियाले ल्याएको हो नि घटना। ती पीडितहरू अख्तियार धाइरहेको थिए, प्रहरीकोमा धाइरहेको थिए, मिडियाले पब्लिकमा ल्याएपछि नगरी सुख नगरी भनेको मिडिया त लागिरहनु पर्यो। होइन, तपाईँले राम्रो र राम्रो भनिदिनुहोस्, नराम्रोलाई नराम्रो भनिदिनुहोस्। नराम्रोलाई तपाईँले त्यस अनुसारको छुट्याएर चाहिँ प्रहार गरिदिनु भयो अथवा जनताको सामु चाहिँ देखाइदिनु भयो भने के हुन्छ? नराम्रो डिमोरलाइज हुन्छन्, राम्रा पक्षमाथि आउँछ अनि बल्ल देश अगाडि जान्छ। एब्सोल्युटली, त्यो काम हामी सबै एङ्गलबाट सबै क्षेत्रका मान्छेले गर्नुपर्ने। तपाईँले मैले जानकारी गराउन खोजेँ कि अनेस्टली हामीले देखेको चाहिँ अघिल्लो पटक पनि ओम्नीको केस अथवा कोभिडकै टाइममा त्यस्तो कोरोनाको कालमा पनि तपाईँका पार्टीका तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकालमाथि केही प्रश्नहरू उठे, गोकुल बास्कोटामाथि सेक्युरिटी प्रिन्ट खरिदमा कमिसन मागेको भनेर छताछुल्ल पब्लिकमा आयो, उहाँले लाज पचाएर कति ठाउँमा सार्वजनिक भनिदिनुभयो, खाएको हो त तिम्रो खाएको हो भने जस्तो गरेर एकदमै गैर जिम्मेवार अभिव्यक्ति दिनुभयो। शरणार्थी मुद्दामा केही नेताहरूको नाम मुछियो भने यी सबैहरू भइसकेपछि पार्टीको अभिव्यक्ति अलिक फरक हुनुपर्थ्यो कि तिनलाई सुनपानी छम्किने अथवा तिनलाई छोप्ने बचाउने खालको अभिव्यक्ति भयो भनेर सार्वजनिक रूपमा टिप्पणी भएको कुरा हो। यसले तपाईँहरूलाई राजनीतिमा फरक पार्छ नि? पार्दैन, निश्चित रूपमा नोक्सान गर्छ नि। किन नोक्सान गर्छ? मैले अघि नै भने राम्रालाई पनि उसले नराम्रो देख्न थाल्छ, नराम्रालाई पनि उसले नराम्रो यसै देखाएको छ, राइट होइन? हो,